हेलो टु एभ्रिवान। आज चाहिँ हामीहरू एङ्गल बिट्विन टु स्ट्रेट लाइनको पार्ट सेकेन्ड पढ्नेछौँ। फर्स्ट पार्टमा हामीहरूले पढ्यो कि दुईवटा स्ट्रेट लाइनको बिचमा चाहिँ एङ्गल कसरी फाइन्ड गरिन्छ र आज चाहिँ यस भिडियोमा प्यारलल र परपेन्डिकुलरको कन्डिसन हामीहरू पढ्नेछौँ। अब यो फर्स्ट क्वेसनमा दिएको छ हामीहरूको फाइन्ड द स्लोप अफ द लाइन ह्याभिङ इक्वेसन -3x - 8y = 1। यो जुन हाम्रो पहिला त यसलाई चाहिँ सोल्युसनमा लेख्ने र हाम्रो इक्वेसन के दिएको छ -3x - 8y -3x - 8y = 1 हैन। अब भनेको छ कि यो लाइनको चाहिँ हाम्रो स्लोप के हुन्छ त यसको लागि चाहिँ यो हाम्रो के हो इक्वेसन फर्स्ट हो। फ्रम इक्वेसन फर्स्ट स्लोप फाइन्ड गर्ने हाम्रो के फर्मुला छ जब चाहिँ स्ट्रेट लाइनको इक्वेसन दिएको हुन्छ माइनस कोफिसिएन्ट अफ एक्स बाई कोफिसिएन्ट अफ वाई। यो माइनस कोफिसिएन्ट अफ एक्स हाम्रो कति दिएको छ -3 र वाईको कोफिसिएन्ट कति दिएको छ -8। यो माइनस हाम्रो क्यान्सल भयो, कति छ 3/8। मतलब कि यो स्ट्रेट लाइनको चाहिँ स्लोप -3/8 आएको हो। अर्को क्वेसन छ फाइन्ड द स्लोप अफ द लाइन जोइनिङ द पोइन्ट्स 2,3 एन्ड 4,7। हाम्रो सपोज यो एउटा स्ट्रेट लाइन हो जसको चाहिँ पोइन्ट छ 2,3 र अर्को पोइन्ट हो हाम्रो 4,7। 2,3 र 4,7 को जब हामीहरू जोइन गर्छौँ लाइन त त्यसको चाहिँ स्लोप कति हुन्छ त अब चाहिँ यसको लागि चाहिँ सोल्युसनमा द लाइन जोइनिङ पोइन्ट्स कुन छ हाम्रो 2,3 एन्ड 4,7। त यसको चाहिँ x1 हाम्रो कति हुन्छ 2, y1 हुन्छ हाम्रो 3, x2 हुन्छ 4 र y2 हाम्रो हुन्छ 7। अब स्लोप नाउ स्लोप जब हामीहरूलाई चाहिँ दुईवटा पोइन्ट दिएको हुन्छ हैन, दुईवटा पोइन्ट दिएको हुन्छ र त्यस्तो कन्डिसनमा चाहिँ स्लोप फाइन्ड गर्ने हाम्रो फर्मुला के छ y2 - y1 बाई x2 - x1। जब हाम्रो चाहिँ स्ट्रेट लाइनको इक्वेसन दिएको हुन्छ त्यस्तो बेलामा चाहिँ यो स्लोप फाइन्ड गर्ने फर्मुला छ माइनस कोफिसिएन्ट अफ एक्स र कोफिसिएन्ट अफ वाई। र जब हाम्रो चाहिँ दुईवटा पोइन्ट दिएको हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ स्लोप फाइन्ड गर्ने फर्मुला के छ y2 - y1 बाई x2 - x1। अब यहाँ y2 भनेको हाम्रो कति हो 7 माइनस y1 भनेको हाम्रो 3, त्यसपछि चाहिँ x2 भनेको हाम्रो 4 माइनस x1 भनेको हाम्रो कति हो 2। यो कति हुन्छ हाम्रो 4 र यो हुन्छ हाम्रो 2, यो भनेको 2। मतलब कि यहाँ स्लोपको भ्यालु कति आएको छ 2। अर्को क्वेसन छ व्हाट इज द स्लोप अफ लाइन व्हिच इज प्यारलल टु द लाइन। यो व्हाट इज द स्लोप अफ लाइन व्हिच इज प्यारलल टु द लाइन। यो हाम्रो सपोज एउटा स्ट्रेट लाइन हो त्यसको इक्वेसन दिएको छ कति 3x - 2y + 10 = 0। अब यो जुन हाम्रो स्ट्रेट लाइन हो यो स्ट्रेट लाइनसँग चाहिँ अर्को एउटा स्ट्रेट लाइन छ जुन चाहिँ प्यारलल छ हैन। त अब चाहिँ यो स्ट्रेट लाइनको चाहिँ इक्वेसन कति हुन्छ त्यो भनेको छ फाइन्ड गर्नको लागि। त हामीहरूलाई चाहिँ थाहा छ जब दुईवटा स्ट्रेट लाइन चाहिँ प्यारलल हुन्छ र त्यस्तो कन्डिसनमा चाहिँ त्यो दुवैको स्लोप के हुन्छ इक्वल हुन्छ। मतलब यो लाइनको स्लोप हामीहरू यदि m1 लिन्छौँ भने यसको m2 त यसको स्लोप र यसको स्लोप के हुन्छ हामीहरूलाई इक्वल। अब के गर्ने भने यसको हामीहरू चाहिँ स्लोप निकाल्ने र योसँग चाहिँ इक्वल गर्ने। त अब चाहिँ यो इक्वेसन अफ लाइन इज के छ हाम्रो 3x - 2y + 10 = 0। यो भनेको हाम्रो इक्वेसन फर्स्ट हो। अब स्लोप m1 कति हुन्छ हाम्रो माइनस कोफिसिएन्ट अफ x र कोफिसिएन्ट अफ y
माइनस कोफिसिएन्ट अफ एक्स भनेको हाम्रो यहाँ छ 3 र यो भनेको हाम्रो कति हो -2 यो माइनस हाम्रो क्यान्सल कति रह्यो 3/2। अब के गर्ने भने लेट भनेको यो स्ट्रेट लाइनको जुन स्ट्रेट लाइनको इक्वेसन हामीहरूलाई गिभन छ यसको स्लोप हामीहरू चाहिँ m1 लेट गरे मतलब m1 छ हैन। अब यो स्ट्रेट लाइनसँग प्यारलल भनेको यो हाम्रो हो यसको चाहिँ स्लोप हामीहरू के गर्छौँ भने लेट m2 बी द स्लोप यो सब लेख्नु पर्छ है लेट m2 बी द स्लोप अफ स्ट्रेट लाइन which is parallel to the equation first. Then for parallel lines के हुन्छ भने प्यारलल लाइन्समा हाम्रो m1 इक्वल टु m2। अब m1 भनेको हाम्रो कति छ यो m1 भनेको हाम्रो हो 3/2 र त्यसपछि यो m2 मतलब के कि m2 इक्वल टु 3/2 आएको हो। यही नै हाम्रो के हो स्लोप। यसको एन्सर चाहिँ 3/2 आएको छ। मतलब यो जुन स्ट्रेट लाइन छ हैन यसको चाहिँ जुन प्यारलल छ यो स्ट्रेट लाइनसँग प्यारलल छ त्यसको चाहिँ स्लोप हाम्रो चाहिँ 3/2 आएको हो। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेशन छ व्हाट इज द स्लोप अफ द लाइन्स व्हिच इज परपेंडिकुलर टु द लाइन 7x + 8y - 20 इक्वल टु 0। यसको लागि चाहिँ पहिला सोलुसन लेख्ने यो 7x त्यसपछि प्लस 8y - 20 इक्वल टु 0 यो हाम्रो के हो इक्वेसन फर्स्ट। यसले चाहिँ लेट गर्ने यहाँ के दिएको छ भने व्हाट इज द स्लोप अफ द लाइन व्हिच इज परपेंडिकुलर टु द लाइन। यो चाहिँ हाम्रो यो लाइन छ यसको चाहिँ इक्वेसन दिएको छ 7x + 8y - 20 चाहिँ यसको इक्वल टु 0। यो लाइनको चाहिँ हाम्रो स्लोप दिएको छ मतलब यो स्ट्रेट लाइनको हाम्रो इक्वेसन दिएको छ। अब यो स्ट्रेट लाइनसँग चाहिँ जुन एउटा हाम्रो परपेंडिकुलर लाइन छ त्यसको स्लोप हाम्रो कति छ त्यो फाइन्ड गर्ने। त जब दुईवटा लाइन एक आपसमा परपेंडिकुलर हुन्छ त्यति बेला चाहिँ त्यस्तो कन्डिसन के छ भने m1 इन्टु m2 इक्वल टु -1। अब के गर्ने भने हामीहरू यो स्ट्रेट लाइन छ यो स्ट्रेट लाइनबाट हामीहरू चाहिँ स्लोप फाइन्ड गर्छौँ यो m1 र यहाँ चाहिँ भ्यालु पुट गर्ने र m2 को भ्यालु हामीहरू ल्याउने। त यही नै हो के मतलब जुन स्ट्रेट लाइन चाहिँ परपेंडिकुलर छ त्यसको स्लोप हामीहरूलाई आइहाल्छ। अब चाहिँ के गर्ने भने फ्रम इक्वेसन 1 स्लोप के छ हाम्रो m1 हैन। अब के हुन्छ भने यहाँ माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y। यो माइनस कोफिसिएन्ट अफ x भनेको हाम्रो कति छ 7 र यो भनेको हाम्रो कति छ y को 8। मतलब m1 भनेको जुन स्ट्रेट लाइन दिएको छ त्यसको स्लोप हामीहरूलाई चाहिँ 7/8 आएको हो। अब लेट m2 बी द स्लोप of a straight line which is perpendicular to the equation के छ हाम्रो फर्स्ट। then for perpendicular लाइन्स परपेंडिकुलर लाइनमा चाहिँ के हुन्छ भने दुवै स्ट्रेट लाइनको स्लोपलाई मल्टिप्लाई गर्छौँ भने त्यसको भ्यालु कति आउँछ हाम्रो -1। m1 भनेको हाम्रो कति आएको हो -7/8 र यो m2 इक्वल टु -1। यो माइनस हाम्रो के हुन्छ क्यान्सल र यो चाहिँ अब क्रस मल्टिप्लाई गर्दा m2 भनेको 8/7 मतलब के कि त्यो परपेंडिकुलर लाइनको चाहिँ स्लोप कति आएको छ हाम्रो 8/7। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेशन हो प्रूभ दैट द फ्लोइङ पेयर अफ स्ट्रेट लाइन्स आर प्यारलल टु इच अदर। जुन हाम्रो यो दुईटै स्ट्रेट लाइनको इक्वेसन दिएको छ यो दुवै चाहिँ स्ट्रेट लाइन चाहिँ के छ भने एक आपसमा प्यारलल छ यो हामीहरूलाई प्रूभ गर्नु छ। त यसको लागि के गर्ने भने
यो दुवै स्ट्रेट लाइनको हामीहरू चाहिँ स्लोप फाइन्ड गर्ने र स्लोप चाहिँ दुवैको इक्वल आउँछ भने त्यही नै के हो हाम्रो प्रुफ, किनकि m1 इक्वल टु m2 त्यो चाहिँ कसको कन्डिसन हो, प्यारलल लाइनको कन्डिसन। अब चाहिँ यो 3x प्लस 7 माइनस 4y इक्वल टु 0। अब चाहिँ यसलाई एरेन्ज गरेर लेख्ने, यो 3x माइनस 4y प्लस 7 इक्वल टु 0 यो हाम्रो के हो इक्वेसन फर्स्ट, र अर्को चाहिँ यो 3x माइनस 4y प्लस 9 इक्वल टु 0 यो हाम्रो के हो इक्वेसन सेकेन्ड। अब फ्रम इक्वेसन फर्स्टको चाहिँ हाम्रो स्लोप के हुन्छ m1 हुन्छ, यसको चाहिँ माइनस जब चाहिँ स्ट्रेट लाइनको इक्वेसन दिएको हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ स्लोपको फर्मुला के हुन्छ माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y, त्यसपछि यो माइनस x को कोफिसिएन्ट कति दिएको छ यहाँ 3 र y को कोफिसिएन्ट छ -4, यो माइनस क्यान्सल हुन्छ, कति आयो 3/4। र फ्रम इक्वेसन सेकेन्ड स्लोप चाहिँ यस्तो कन्डिसनमा के हुन्छ m2 भनेको सेम माइनस कोफिसिएन्ट अफ x र कोफिसिएन्ट अफ y, र यो माइनस x को कोफिसिएन्ट छ यहाँ 3 र y को कोफिसिएन्ट छ हाम्रो कति -4, यहाँ पनि यो माइनस क्यान्सल, कति भयो हाम्रो 3/4। हाम्रो चाहिँ यहाँ m1 मतलब स्लोप छ 3/4 र m2 को स्लोप पनि छ 3/4, दुवै चाहिँ इक्वल छ हैन। नाउ अब यो नाउ m1 इक्वल टु m2 यही नै हामीहरूलाई के थियो प्रुभ गर्नु थियो। अर्को क्वेसन छ सो दैट द लाइन जोइनिङ द पोइन्ट्स 5,7 एन्ड -2,3 इज प्यारलल टु द लाइन। सपोज हाम्रो चाहिँ एउटा यो 5,7 र यो पोइन्ट हो र अर्को पोइन्ट छ हाम्रो 2,3, यो जब यसलाई हामीहरू जोइन्ट गर्छौँ यो लाइन चाहिँ र अर्को एउटा हाम्रो स्ट्रेट लाइन गिभन छ 4x माइनस 7y माइनस 10 इक्वल टु 0, यो दुवै लाइन चाहिँ एक आपसमा चाहिँ प्यारलल छ, यो हामीहरूलाई के गर्नु छ प्रुफ गर्नु छ हैन। र के गर्ने भने हामीहरू चाहिँ यो दुईवटै पोइन्ट मतलब यो पोइन्ट र यो पोइन्ट युज गरेर हामीहरू चाहिँ यसको स्लोप फाइन्ड गर्ने र यसको पनि स्लोप फाइन्ड गर्ने, र यदि दुवैको स्लोप चाहिँ इक्वल आउँछ भने यही नै हामीहरूको के हो प्यारलल। अब चाहिँ सोलुसनमा द लाइन जोइनिङ पोइन्ट्स आर कुन पोइन्ट छ हाम्रो 5,7 र अर्को छ हाम्रो कति -2,3। त यसको चाहिँ x1 हाम्रो कति आउँछ 5, y1 आउँछ 7, x2 यहाँ हुन्छ -2 र y2 हाम्रो कति हुन्छ 3। र जब अब चाहिँ स्लोप m1 जब हामीहरूले चाहिँ पोइन्ट दिएको हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ स्लोप फाइन्ड गर्ने फर्मुला के छ y2 माइनस y1 र x2 माइनस x1। यहाँ y2 भनेको हाम्रो कति हो 3 माइनस y1 भनेको 7, x2 भनेको हाम्रो -2 र x1 भनेको हाम्रो कति हो -5, यो कति हुन्छ हाम्रो चाहिँ यहाँ -4 र यहाँ हुन्छ हाम्रो कति -7, दुवै क्यान्सल हुन्छ माइनस कति आयो 4/7 आयो। अब अगेन इक्वेसन अफ स्ट्रेट लाइन हाम्रो कति दिएको छ इक्वेसन अफ स्ट्रेट लाइन यो 4x माइनस 7y माइनस 10, यो 4x माइनस 7y माइनस 10 इक्वल टु 0 हैन। अब चाहिँ यो हाम्रो के हो 4x माइनस 7y माइनस 10 इक्वल टु 0, यो हामीहरू लेट गरिहाल्ने इक्वेसन 1 र यो फ्रम इक्वेसन 1 यसको स्लोप हाम्रो कति भइहाल्छ m2 भइहाल्छ, कति छ माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y माइनस कोफिसिएन्ट अफ x हाम्रो कति छ 4, कोफिसिएन्ट अफ y हाम्रो कति छ -7, यो दुवै के हुन्छ हाम्रो माइनस क्यान्सल 4/7, मतलब m2 हाम्रो कति आएको छ 4/7 र m1 कति आएको छ हाम्रो 4/7, मतलब यहाँ चाहिँ हाम्रो m1 इक्वल टु m2 दुवै मिलिरहेको छ, यही नै हामीहरूलाई के गर्नु थियो प्रुभ। हेन्स
प्यारलल कन्डिसन प्रुभड, यही नै प्रुभ गर्नु थियो। अब अर्को क्वेसन छ, के छ भने प्रुभ द्याट द लाइन जोइनिङ द पोइन्ट्स 5 -8 र 2 1 इज प्यारलल टु द लाइन जोइनिङ द पोइन्ट्स 8। मतलब यो हाम्रो 5, 8 एउटा पोइन्ट छ र अर्को पोइन्ट छ हाम्रो 2, 1। यो दुवैलाई चाहिँ जब हामीहरू जोइन्ट गर्छौँ र अर्को पोइन्ट छ हाम्रो -1 3 र अर्को चाहिँ यहाँ 2, -6, यो दुवैलाई हामीहरू जोइन्ट गर्छौँ। यो दुवै चाहिँ जब लाइन जोइन मतलब यो पोइन्ट जोइन गर्छौँ र जुन स्ट्रेट लाइन बन्छ, यो दुवै चाहिँ स्ट्रेट लाइन एक आपसमा चाहिँ प्यारलल छ। यही नै हामीहरूलाई के गर्नु छ, प्रुभ गर्नु छ। त के गर्ने भने यहाँ दुवै कन्डिसनमा चाहिँ मतलब पोइन्ट पोइन्ट दिएको छ। त यो दुवै मतलब यो पोइन्ट र यो पोइन्टबाट हामीहरू चाहिँ के गर्ने भने स्लोप फाइन्ड गर्ने, र यो पोइन्ट र यो पोइन्टबाट पनि के गर्ने भने स्लोप फाइन्ड गर्ने, र दुवैको स्लोप हामीहरूलाई इक्वल आउँछ। त यही नै के छ हाम्रो प्यारलल। अब यही नै प्रुभ गर्नु छ। त अब चाहिँ के गर्ने, सोल्युसनमा द लाइन जोइनिङ पोइन्ट्स, पहिलो लाइन जोइनिङ पोइन्ट्स हाम्रो के छ, यो 5, -8 एन्ड अर्को चाहिँ हाम्रो 2, 1। त यसको x1 कति भइहाल्छ 5, y1 भइहाल्छ यसको -8, यसको x2 भइहाल्छ 2 र y2 भइहाल्छ कति 1। अब स्लोप यसकोमा के भइहाल्छ m1 भनेको y2 - y1 र x2 - x1। y2 भनेको हाम्रो 1, यो भनेको माइनस, यो भनेको -8, त्यसपछि चाहिँ x2 भनेको 2 - 5, यो 1 + 8 बाई यो भनेको -3, यो कति भइहाल्छ हाम्रो 9 / -3 भनेको -3। अब एगेन another line joining पोइन्ट्स हाम्रो कुन कुन दिएको छ, एउटा छ -1 3 र अर्को 2 -6, -1 3 र अर्को छ 2 -6। यसको x1 भइहाल्छ हाम्रो -1, y1 भइहाल्छ हाम्रो 3 र x2 भइहाल्छ 2, y2 भइहाल्छ -6। अब चाहिँ यसको स्लोप भइहाल्छ हाम्रो के m2 र यो y2 - y1, x2 - x1, y2 भनेको हाम्रो -6 र y1 भनेको हाम्रो कति छ -3 र यहाँ भनेको कति छ हाम्रो यो 2 र यो भनेको माइनस र यो -1 भनेको यहाँ -9 र यो भनेको यो 2 + 1 भनेको -9 र यो 3 भनेको कति आयो हाम्रो -3। मतलब m2 भनेको हाम्रो -3 र m1 भनेको पनि कति आएको छ हाम्रो यो m1 भनेको पनि -3। मतलब m1 र m2 हाम्रो m1 = m2, हेन्स प्रुभड। यही नै प्रुभ गर्नु थियो हामीहरूलाई। अब अर्को क्वेसन छ, के छ अर्को क्वेसन, प्रुभ द्याट द फ्लोइङ पेयर अफ स्ट्रेट लाइन्स आर परपेन्डिकुलर टु इच अदर। अब सोल्युसनमा चाहिँ यो जुन हाम्रो मतलब दिएको छ इक्वेसन, मतलब परपेन्डिकुलर छ यो स्ट्रेट लाइनसँग चाहिँ एउटा अर्को स्ट्रेट लाइन जुन चाहिँ यसको इक्वेसन छ 2x + 2y = 11 र 5x - 5y + 3 = 0। यो यस्तो छ भने हामीहरूलाई प्रुभ गर्नु छ यो स्ट्रेट लाइन चाहिँ यो स्ट्रेट लाइनमा परपेन्डिकुलर हो। यही नै प्रुभ गर्नु हो। त के गर्ने भने यसको मतलब यसको चाहिँ हामीहरू स्लोप फाइन्ड गर्ने र यसको पनि स्लोप फाइन्ड गर्ने, र परपेन्डिकुलर कन्डिसनमा के छ भने दुवैको स्लोप हामीहरू मल्टिप्लाई गर्छौँ। मतलब m1 × m2 गर्छौँ भने त्यसको भ्यालु हामीहरूलाई कति आउनुपर्छ -1। यदि यस्तो आइरहेछ भने यही नै हाम्रो के हो परपेन्डिकुलर कन्डिसन प्रुफ गर्ने। अब चाहिँ यो 2x + 2y = 11 छ, यो हाम्रो के हो इक्वेसन फर्स्ट, र यो 5x - 5y + 3 = 0 यो हाम्रो के हो इक्वेसन सेकेन्ड। अब नाउ फ्रम इक्वेसन फर्स्ट यसको स्लोप हाम्रो के छ m1 छ, यो माइनस कोफिसिएन्ट अफ x र यसको चाहिँ कोफिसिएन्ट अफ y माइनस यो कति छ भने हाम्रो यो 2 र यसको y को कोफिसिएन्ट छ हाम्रो 2 र यो दुवैलाई क्यान्सल गर्छ भने कति हुन्छ हाम्रो -1। अब फेरि
फ्रम इक्वेसन 2 यसको स्लोप हाम्रो कति हुन्छ m2 र यो भनेको माइनस कोफिसिएन्ट अफ x र कोफिसिएन्ट अफ y यो माइनस x को कोफिसिएन्ट चाहिँ इक्वेसन 2 मा कति छ यो 5 र यो माइनस 5 यो 5 र यो माइनस 5 यो दुवै माइनस माइनस क्यान्सल र 5 5 भनेको हाम्रो कति आयो 1 अब नाउ अब हियर यो अब के गर्ने भने मल्टिप्लाई गर्ने मतलब प्रुफ गर्नु छ भने हैन त यो m1 इन्टु m2 m1 हाम्रो कति आएको छ -1 र यो m2 भनेको 1 भनेको -1 र यो m1 इन्टु m2 भनेको -1 हेन्स प्रुभड यही नै हामीहरुलाई के गर्नु छ प्रुफ गर्नु छ मतलब के यो परपेन्डिकुलर कन्डिसनमा चाहिँ यो परपेन्डिकुलर कन्डिसनमा चाहिँ m1 इन्टु m2 भनेको -1 र प्यारलल कन्डिसनमा चाहिँ m1 इक्वल टु m2 यो हाम्रो के हो परपेन्डिकुलर र प्यारललको कन्डिसन कति बेला जब दुईवटा लाइन चाहिँ एक आपसमा परपेन्डिकुलर हुन्छ र प्यारलल हुन्छ अर्को क्वेशन हो प्रुभ दैट द लाइन जोइनिङ द पोइन्ट्स 2, -3 and 5, -2 is perpendicular to the line मतलब हाम्रो यो 2, -3 र यो पोइन्ट हो र अर्को पोइन्ट चाहिँ हाम्रो के 5, -2 यो जुन लाइन हामीहरु जोइन गर्छौं यो चाहिँ परपेन्डिकुलर हो यो लाइनसँगको इक्वेसन जुन हामीहरुलाई दिएको छ 3x + y + 6 = 0 यही नै हामीहरुलाई के गर्नु छ प्रुफ गर्नु छ त यस्तो कन्डिसनमा के गर्ने भने यो जुन हाम्रो पोइन्ट गिभन छ यो दुवै पोइन्टको युज गरेर हामीहरु स्लोप फाइन्ड गर्ने र यसको पनि स्लोप फाइन्ड गर्ने यो स्ट्रेट लाइन दिएको छ इक्वेसन दिएको छ यो स्ट्रेट लाइनको इक्वेसन दिएको छ यसको पनि स्लोप फाइन्ड गर्ने र दुवैको स्लोप फाइन्ड गरेर के गर्ने भने मल्टिप्लाई गर्ने र यो मल्टिप्लाई गरेर यो भ्यालु चाहिँ -1 आइरहेको छ भने त्यसको एन्सर त्यही नै हामीहरुलाई के गर्नु छ भने प्रुफ अब चाहिँ सोलुसनमा द लाइन जोइनिङ पोइन्ट्स हाम्रो के छ यो 2, -3 र अर्को छ 5, -2 यसको x1 र y1 हाम्रो कति हुन्छ 2, -3 र x2 y2 भनेको हाम्रो कति हुन्छ यो 5 र यो -2 अब यसको स्लोप m1 हाम्रो कति हुन्छ y2 - y1 र x2 - x1 भनेको y2 हाम्रो -2 र त्यसपछि यो माइनस y1 भनेको -3 र त्यसपछि x2 भनेको हाम्रो 5 र यो -2 यो -2 + 3 र यो भनेको 3 कति हुन्छ हाम्रो यो 1/3 यो भनेको हाम्रो यो m1 भनेको 1/3 आयो अब again इक्वेसन अफ स्ट्रेट लाइन हाम्रो कति दिएको छ यो 3x + y + 6 3x + y + 6 = 0 यसलाई चाहिँ 1 गरिहाल्ने अब फ्रम इक्वेसन 1 यो स्लोप हाम्रो के भइहाल्छ m2 भइहाल्छ यस्तो कन्डिसनमा माइनस कोफिसिएन्ट अफ x र कोफिसिएन्ट अफ y माइनस कोफिसिएन्ट अफ x भनेको 3 र यो भनेको हाम्रो 1 भनेको -3 कति छ हाम्रो यो m2 हियर अब के गर्ने भने m1 इन्टु m2 = -1 m1 हाम्रो कति आएको हो 1/3 इन्टु m2 भनेको हाम्रो -3 यो दुवै क्यान्सल गर्ने त 1 र यो भनेको -1 = -1 प्रुभड यही नै हामीहरुलाई के गर्नु छ प्रुफ गर्नु छ अब अर्को क्वेशन छ प्रुभ दैट द लाइन जोइनिङ द पोइन्ट्स 4, 3 and 8, 9 is perpendicular to the line joining the points यो जुन हाम्रो 5, -1 जुन पोइन्ट्स ले अर्को पोइन्ट सँग 2, 1 सँग लाइन जोइनिङ गर्छ यो चाहिँ परपेन्डिकुलर छ कुन सँग जुन पोइन्ट जोइन गर्छ हाम्रो 4, 3 र 8, 9 त अब के गर्ने भने यो दुवैको हामीहरु युज गरेर स्लोप फाइन्ड गर्ने यो m1 आउँछ र यो दुवै पोइन्टको युज गरेर हामीहरु स्लोप फाइन्ड गर्ने m2 र यो m1 * m2 त्यही नै हाम्रो के हो
अब चाहिँ यो म के गर्छु भने डाइरेक्टली लेख्छु यो स्लोप m1 यो y2 माइनस y1 बाई x2 माइनस x1 तपाईहरु के गर्नु भने यसलाई चाहिँ अलि गिभन लेखेर हैन मतलब लाइन जोइनिङ पोइन्ट चाहिँ x1 x2 गर्ने अब म मतलब अघि गरिसकेको छु अब डाइरेक्टली गरिरहेको छु यो दुवैको गर्छु भने के हुन्छ भने हाम्रो y2 यो भनेको 9 त्यसपछि माइनस y1 भनेको यो 3 र x2 भनेको यो 8 यो भनेको -4 यो कति हुन्छ हाम्रो 6 बाई यो भनेको हाम्रो 4 भनेको 3/2 र अगेन स्लोप m2 भनेको y2 माइनस y1 र यो x2 माइनस x1 यो y2 हाम्रो कति छ यो भनेको 1 र यो भनेको -1 त्यसपछि -1 र यो x2 भनेको हाम्रो यो भनेको कति हुन्छ यो x2 भनेको हाम्रो 2 र यो भनेको -5 2 र -5 भनेको यो 1 + 1 र यो भनेको -3 2/-3 नाउ m1 into m2 -1 के गर्ने भने m1 हाम्रो कति छ 3/2 र m2 भनेको हाम्रो 2/-3 = -1 यो 3 सँग यो 3 क्यान्सल यो 1 सँग यो 1 क्यान्सल मतलब -1 = -1 यही नि हामीहरुलाई के गर्नु थियो प्रुभड दुवैको चाहिँ मल्टिप्लाई गरेर -1 एन्सर आइरहेको छ र परपेन्डिकुलरको कन्डिसन पनि त्यही नै हो दुवैको स्लोप मल्टिप्लाई गर्छु भने 1 आउट -1 आउँछ अब अर्को क्वेशन छ फाइन्ड द भ्यालु अफ m when the pair of straight lines 5x plus my minus 6 you equal to 0 and 5x minus 3y minus 8 equal to 0 are parallel मतलब के कि यो स्ट्रेट लाइन को इक्वेसन र यो स्ट्रेट लाइन को इक्वेसन चाहिँ हाम्रो प्यारलल छ र मतलब प्यारलल छ भने m को भ्यालु फाइन्ड गर्नुहोस् मतलब यो m चाहिँ हाम्रो त्यो भ्यालु चाहिँ फाइन्ड गर्नुहोस् त के गर्ने भने यसको स्लोप ल्याउने र यसको स्लोप ल्याउने र दुवैको स्लोप हामीहरु इक्वल गर्छौं तब चाहिँ के हुन्छ भने हाम्रो m को भ्यालु फाइन्ड हुन्छ त अब चाहिँ सोलुसनमा हाम्रो यो 5x plus my minus 6 equal to 0 यो हाम्रो इक्वेसन फर्स्ट हो र 5x minus 3y minus 8 equal to 0 यो हाम्रो के हो इक्वेसन सेकेन्ड हो अब चाहिँ नाउ फ्रम इक्वेसन फर्स्ट यो स्लोप हाम्रो छ m1 कति हुन्छ माइनस कोएफिसिएन्ट अफ x र यो कोएफिसिएन्ट अफ y यसको x को कोएफिसिएन्ट हाम्रो 5 र यो भनेको m यो m1 हो अब चाहिँ फेरि यो फ्रम इक्वेसन 2 यो स्लोप हाम्रो कति भइहाल्छ m2 इक्वल टु माइनस कोएफिसिएन्ट अफ x र यो कोएफिसिएन्ट अफ y यो माइनस x को कोएफिसिएन्ट चाहिँ सेकेन्ड इक्वेसन कति छ यो 5 माइनस 3 यो 5 माइनस 3 यो दुवै क्यान्सल 5/3 यो m2 अब here 4 parallel lines मा चाहिँ दुवैको स्लोप के हुन्छ इक्वल हैन m1 इक्वल टु m2 m1 भनेको हाम्रो कति छ -5/m -5/m र m2 भनेको हाम्रो कति छ 5/3 यो 5 हाम्रो माथि दुवै क्यान्सल हुन्छ -1 आयो मतलब m को भ्यालु चाहिँ हाम्रो कति आएको छ -3 यही नै हाम्रो के हो आन्सर अर्को क्वेशन छ हाम्रो फाइन्ड द भ्यालु अफ p सो दैट द स्ट्रेट लाइन्स यो दुवै स्ट्रेट लाइन चाहिँ एक आपसमा अर्थोगोनल छ अर्थोगोनल भनेको के अर्थोगोनल भनेको परपेन्डिकुलरलाई भनिन्छ अर्थोगोनल इज परपेन्डिकुलर के अर्को नाम हो अर्थोगोनल अब चाहिँ सेम कुरा मतलब यो स्ट्रेट लाइनको इक्वेसन छ यो र यो स्ट्रेट लाइनको इक्वेसन भनेको हाम्रो यो हैन अब यो दुवै चाहिँ एक आपसमा चाहिँ के छ भने परपेन्डिकुलर छ यो स्ट्रेट लाइन र यो स्ट्रेट लाइन चाहिँ एक आपसमा परपेन्डिकुलर छ यो गिभन छ र हामीहरुलाई चाहिँ p को भ्यालु फाइन्ड गर्नु छ त के गर्ने भने यसको पनि स्लोप फाइन्ड गर्ने यसको पनि स्लोप फाइन्ड गर्ने दुवैको चाहिँ मल्टिप्लाई गर्ने र 1 सँग के गर्ने भने इक्वल अब चाहिँ सोलुसनमा 4x minus 7y plus 3 equal to 0 यो हाम्रो के हो इक्वेसन फर्स्ट त्यसपछि चाहिँ
3x प्लस py इक्वल टू 5 यो हाम्रो के हो इक्वेसन सेकेन्ड। अब फ्रम इक्वेसन फर्स्ट यो स्लोप हामीहरू m1 गर्छौँ भने यसको डाइरेक्टली म लेख्छु कति हुन्छ भने हाम्रो यो 4/7 किनकि यो माइनस र यो माइनस यो दुवै क्यान्सल भइहाल्छ 4/7। अब फेरि इक्वेसन 2 बाट चाहिँ यो स्लोप हाम्रो कति आउँछ m2 र यो भनेको -3 र यो p। अब 4 परपेन्डिकुलर लाइन्स के हुन्छ भने m1 इन्टु m2 इक्वल टु -1। यो m1 हाम्रो कति छ 4/7 4/7 मल्टिप्लाई m2 हाम्रो कति छ -3/p -3/p इक्वल टु -1। यो माइनस हाम्रो के हुन्छ क्यान्सिल। यो भनेको 4 3 जा 12 र यो भनेको 7p र क्रस मल्टिप्लाई गर्दाखेरि यो 7p मतलब p इक्वल टु 12/7 एन्सर। अर्को क्वेसन छ द स्ट्रेट लाइन ह्याभिङ इक्वेसन यो 6x - 8y - 17 इक्वल टु 0 इज प्यारलल टु द लाइन जोइनिङ द पोइन्ट्स एट द फाइन्ड द भ्यालु अफ के। मतलब कि यो हाम्रो स्ट्रेट लाइनको एउटा इक्वेसन छ 6x - 8y - 17 इक्वल टु 0। यो चाहिँ हाम्रो चाहिँ प्यारलल छ यो स्ट्रेट लाइनको मतलब यो स्ट्रेट लाइनको इक्वेसन जुन गिभन छ यो स्ट्रेट लाइन चाहिँ प्यारलल छ जुन पोइन्ट जोइनिङ छ यो 2k + 1 2 र अर्को भनेको -1, 8 यो दुवै चाहिँ एक आपसमा के छ प्यारलल छ। त के गर्ने भने यसको हामीहरू स्लोप फाइन्ड गर्ने र यसको पनि स्लोप फाइन्ड गर्ने र प्यारलल छ भने दुवैको स्लोप इक्वल गर्छौँ तब हाम्रो के हुन्छ भने के को भ्यालु फाइन्ड हुन्छ मतलब पत्ता लाग्छ। अब चाहिँ सोलुसनमा यो इक्वेसन अफ स्ट्रेट लाइन के छ हाम्रो 6x - 8y - 17 इक्वल टु 0 यो हाम्रो इक्वेसन हो 1। अब फ्रम इक्वेसन 1 स्लोप हाम्रो यसको हुन्छ m1 कति हुन्छ हाम्रो यो -6 र यो -8 यो दुवै क्यान्सल हुन्छ मतलब यो 3/4 2 ले क्यान्सल गर्दाखेरि। अब अगेन लाइन जोइनिङ पोइन्ट्स यो x1 हाम्रो कति भइहाल्छ 2k + 1 र y1 भनेको हाम्रो 2 भइहाल्छ x2 भनेको हाम्रो -1 र y2 भनेको हाम्रो कति भइहाल्छ 8। अब स्लोप यो m2 स्लोप कति भइहाल्छ हाम्रो y2 - y1 र यो x2 - x1। y2 भनेको हाम्रो कति हो यो 8 र -2 8 - 2 यो 8 - 2 र x2 भनेको हाम्रो कति छ -1 र यो -2k + 1 -1 - 2k + 1 यो भनेको हाम्रो 6 र यो भनेको -1 - 2k यो भनेको -1 यो 6 यो भनेको कति भइहाल्छ हाम्रो -2k र त्यसपछि चाहिँ -2 हेयर यो दुवै चाहिँ लाइन के छ एक आपसमा प्यारलल छैन त 4 प्यारलल लाइन्स m1 इक्वल टु m2 m1 हाम्रो कति छ 3/4 3/4 र m2 हाम्रो कति छ 6/-2 -2k र -2। अब चाहिँ के गर्ने भने क्रस मल्टिप्लाई यसलाई यो के हुन्छ क्यान्सल 3 to the 6 र यो भनेको कति भइहाल्छ हाम्रो 4 2 जा 8 र यो -2k -2। अब चाहिँ यसले यो सेट्याउने यो 10 र यो -2k के भनेको हाम्रो कति आएको छ 10 र यो 2 डिभाइडमा जान्छ भने -5 यही हाम्रो के हो एन्सर। अर्को क्वेसन हो अब द लाइन जोइनिङ पोइन्ट्स 1, -3 एन्ड 3p 3 आर स्ट्रेट लाइन्स ह्याभिङ इक्वेसन 4x + 3y - 2 इक्वल टु 0 आर अर्थोगोनल फाइन्ड द भ्यालु अफ के। मतलब के हाम्रो चाहिँ मतलब यो हाम्रो 1, -3 पोइन्ट छ र अर्को पोइन्टसँग जब यो स्ट्रेट लाइन फर्मेसन गर्छ भने त्यो चाहिँ परपेन्डिकुलर छ हैन यो स्ट्रेट लाइनसँग 4x + 3y - 2 त मतलब यो पोइन्ट चाहिँ जब जोइन्ट हुन्छ त्यो चाहिँ त्यसले चाहिँ परपेन्डिकुलर लाइन चाहिँ बनाउँछ यो 4x + 3y - 2 सँग है।
त अब चाहिँ यो p को भ्यालु हामीहरूलाई के गर्नु छ भने फाइन्ड गर्नु छ। त के गर्ने भने यो दुवै पोइन्टको युज गरेर हामीहरू स्लोप फाइन्ड गर्ने र यसको पनि स्लोप फाइन्ड गर्ने र दुवैको के गर्ने भने मल्टिप्लाई इक्वल टु 1। अब चाहिँ सोलुसनमा चाहिँ लाइन जोइनिङ पोइन्ट्स हाम्रो के छ, यो x1 भनेको हाम्रो 1, y1 भनेको -3, यो x2 भनेको हाम्रो 3p, y2 भनेको हाम्रो 3। यसको स्लोप हाम्रो कति भइहाल्छ m1, यो y2 माइनस y1 र x2 माइनस x1, y2 भनेको 3 र y1 भनेको माइनस यो -3, x2 भनेको 3p र x1 भनेको 1। यो कति भइहाल्छ हाम्रो 3 3 भनेको यो 6 र यो भनेको 3p माइनस 1। अब एगेन इक्वेसन अफ स्ट्रेट लाइन कति छ, इक्वेसन अफ स्ट्रेट लाइन हाम्रो यहाँ 4x + 3y - 2, 4x + 3y - 2 = 0, यो 1 बनिहाल्यो। त अब चाहिँ स्लोप m2 कति भइहाल्छ हाम्रो माइनस कोफिसिएन्ट अफ x र यो कोफिसिएन्ट अफ y माइनस यो 4/3 हैन। अब चाहिँ नाउ फोर परपेन्डिकुलर लाइन्स के हुन्छ हाम्रो m1 * m2 र यो -1। m1 हाम्रो कति छ, यो मल्टिप्लाई हो। m1 भनेको हाम्रो छ 6/3p - 1, 6/3p - 1 इन्टु m2 भनेको -4/3 र यो -1। यो माइनस के हुन्छ हाम्रो क्यान्सिल। अब के गर्ने भने यसलाई यो 3 सँग यो 6 2 र यो कति भइहाल्छ हाम्रो 2 4 8 मतलब 8 = यो 3p - 1। अब चाहिँ यो 3p र यो 1 यो साइड जान्छ भने 9, p = 9/3 भनेको 3, p को भ्यालु हाम्रो 3 आएको हो। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ, लाइन जोइनिङ द पोइन्ट्स 3m - 2 र 7 एन्ड 1 3 इज परपेन्डिकुलर टु द लाइन जोइनिङ द पोइन्ट्स। मतलब के यो 3m - 2 7 यो पोइन्ट छ र अर्को पोइन्ट्स यो 1,3 छ हैन, यो 1,3 र यसले चाहिँ परपेन्डिकुलर छ कुन लाइनसँग, यो 6,1 र 2,7 सँग। यस्तो हामीहरूलाई गिभन छ र भनेको छ के कि m को भ्यालु फाइन्ड गर्ने, यो m को भ्यालु चाहिँ फाइन्ड गर्ने। त अब के गर्ने भने यो दुवै लाइनको चाहिँ हामीहरू युज गरेर स्लोप फाइन्ड गर्ने र यसको पनि स्लोप फाइन्ड गर्ने हैन, र त्यसपछि दुवैलाई मल्टिप्लाई गर्ने र इक्वल टु 1। अब सोलुसनमा चाहिँ म डाइरेक्ट के गर्छु भने यो दुवैको लाइनको हैन, मतलब हाम्रो लाइन जोइनिङ पोइन्ट्स छ यो 3m - 2 7 र अर्को छ हाम्रो के 1,3। यसको स्लोप हाम्रो के हुन्छ m1 यो y2 माइनस y1 र x2 माइनस x1। यो y2 हाम्रो कति हुन्छ यो 3, त्यसपछि माइनस यो हाम्रो कति हुन्छ 7, x2 हाम्रो हुन्छ 1 र माइनस कति हुन्छ यो हाम्रो 3m - 2, यो -4 कति हुन्छ हाम्रो यो 1 - 3m प्लस यो कति हुन्छ 3, यो 2, त्यसपछि यो -4 र यो -3m प्लस 3। एगेन लाइन जोइनिङ पोइन्ट्स, अर्को लाइन जोइनिङ पोइन्ट्स हाम्रो कुन छ जुन चाहिँ परपेन्डिकुलर हो, त्यो छ हाम्रो यो 6 1 र 2 7, 6 1 र 2 7। यसको चाहिँ स्लोप हाम्रो के हुन्छ m2 यो y2 माइनस y1 र x2 माइनस x1। y2 भनेको 7, y1 भनेको 1, x2 भनेको 2 र यो 6 भनेको यो कति हुन्छ हाम्रो 6 र यो भनेको -4 भनेको 3/2 माइनस। अब नाउ हामीहरूलाई चाहिँ 4 परपेन्डिकुलर हैन, त के हुन्छ भने यो m1 * m2 र यो -1। m1 हाम्रो कति आएको छ -4 र यो बाइ -3m + 3, -4 - 3m + 3 मल्टिप्लाई गर्ने यो -3/2 लिएर र यो भनेको -1, यो माइनस के हुन्छ हाम्रो क्यान्सिल, यसले यो हुन्छ 2, पछि कति भइहाल्छ हाम्रो यो
यो 2 लिएर मल्टिप्लाई गर्छु भने यो हाम्रो 6 माइनस 6 र त्यसपछि यो माइनस 3m प्लस 3 यो 3m यो साइड ल्याउने र यो भनेको 3 प्लस 3 m इक्वल टु 9/3 भनेको हाम्रो कति हो 3m इक्वल टु 3 एन्सर। यही नै हाम्रो के हो एन्सर। एउटा कुरा के छ भने नि यहाँ हेर्नु है यो -4m छ र तलमा छ -3m प्लस 3 यो माइनस चाहिँ क्यान्सल हुँदैन। किन हुँदैन किनकि यो माथिमा चाहिँ एउटा मात्र डिजिट छ र तलमा चाहिँ दुईवटा डिजिट छ। दुईवटा डिजिट छ भने यो 3m को चाहिँ आफ्नै साइन छ -3 र यो 3 को साइन छ प्लस, त्यसैले चाहिँ यो क्यान्सल हुँदैन। अब अर्को क्वेसन छ find the equation of the line passes through the point 4, 5 and parallel to the slope and parallel to the find the equation of the straight line passes through the point 4, 5 and parallel to the line having slope यति। मतलब के अब हम एउटा यो चाहिँ हाम्रो के छ भने and the equation of the straight line passes through the point यो हाम्रो एउटा स्ट्रेट लाइन छ जुन चाहिँ पास भइरहेछ कुन 4, 5 बाट र यो स्ट्रेट लाइन चाहिँ यो स्ट्रेट लाइनसँग प्यारलल छ जसको चाहिँ स्लोप 3/4 दिएको छ। यसको हामीहरू m1 लिइहाल्छौँ र यसको m2 लिइहाल्छौँ। त के गर्ने भने हामीहरूलाई यसको चाहिँ के गर्नु छ भने इक्वेसन फाइन्ड गर्नु छ। अब चाहिँ सोलुसनमा के गर्ने भने लेट यो मतलब हाम्रो m दिएको छ 3/4। त अब के गर्ने भने लेट यो लाइन हैन यो लाइनको हाम्रो स्लोप दिएको छ 3/4। अब चाहिँ यो लाइनको स्लोप हाम्रो कति आउँछ त यो लाइन र यो लाइन चाहिँ एक आपसमा प्यारलल छ। त्यसको लागि चाहिँ के गर्ने भने लेट m डैश बी द स्लोप अफ लाइन which is parallel to the line having slope कति स्लोप छ हाम्रो 3/4 then 4 parallel lines के हुन्छ हाम्रो m इक्वल टु m डैश र m हाम्रो 3/4 हो। त यसको पनि कति भइहाल्छ यो दुबै लाइनको चाहिँ स्लोप सेम भइहाल्छ किनकि प्यारलल हो त्यही भएर यो 3/4। अब नाउ इक्वेसन अफ स्ट्रेट लाइन ह्याभिङ स्लोप कति स्लोप छ 3/4 एन्ड पासेज थ्रु द पोइन्ट कुन पोइन्टबाट पास भइरहेछ हाम्रो 4, 5 इज के हुन्छ हेर स्ट्रेट लाइनको हाम्रो इक्वेसन कति छ त्यो मतलब स्लोपको फर्मेटमा y इक्वल टु mx प्लस c छ हैन यो छ। अब यही बेसिसमा चाहिँ हामीहरू के गर्छौँ भने यसको इक्वेसन फाइन्ड गर्छौँ। त यो y माइनस y1 इक्वल टु m यो x माइनस x1 यो y कुन पोइन्टबाट पास भइरहेछ 4, 5 यो भनेको y1 हैन त्यो कति भइहाल्छ हाम्रो 5 र यो m भनेको स्लोप कति छ हाम्रो 3 यो 3/4 यो x माइनस x1 भनेको हाम्रो कति हो 4। यसलाई क्रस मल्टिप्लाई गर्यो भने 4y यो भनेको 20 र यो 3x त्यसपछि कति भइहाल्छ हाम्रो माइनस यो 12। अब यो यता ल्याउँछ हाम्रो कति भइहाल्छ यो 3x त्यसपछि चाहिँ माइनस 4y र त्यसपछि चाहिँ यो कति भइहाल्छ हाम्रो यसलाई यो साइड ल्याउँछ भने -12 र +20 इक्वल टु 0 यो 3x माइनस 4y प्लस 8 इक्वल टु 0 यही नै के हो हाम्रो एन्सर। मतलब यो स्ट्रेट लाइनको चाहिँ यही नै के हो इक्वेसन जुन चाहिँ प्यारलल छ र त्यसको चाहिँ स्लोप दिएको छ 3/4। अब अर्को क्वेसन छ यहाँ भनेको चाहिँ के फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन्स व्हिच पासेस थ्रु द पोइन्ट -2 -3 एन्ड परपेन्डिकुलर टु द लाइन ह्याभिङ स्लोप यति। मतलब के मतलब यस्तो परपेन्डिकुलर चाहिँ यस्तो हुन्छ हैन यो परपेन्डिकुलर लाइनको चाहिँ मतलब यो परपेन्डिकुलर लाइनको हाम्रो स्लोप दिएको छ 4/5 दिएको छ
र यो परपेन्डिकुलर लाइनको हामीहरूले चाहिँ इक्वेसन फाइन्ड गर्नु छ जुन चाहिँ पास भएको छ कहाँबाट -2, -3। अब के गर्छु भने म यो स्लोप युज गरेर यसको स्लोप हामीहरू फाइन्ड गर्छौँ र अब चाहिँ त्यसलाई चाहिँ र त्यो मतलब स्ट्रेट लाइनको इक्वेसनले चाहिँ पास गराउँछु कहाँबाट -2, -3बाट। त अब चाहिँ के गर्ने भने यो सोलुसनमा स्लोप कति छ हाम्रो यो स्लोप MO हो हैन, कति छ 4/2। लेट M dash be the slope of line which is perpendicular to the line having slope कति छ हाम्रो स्लोप 4/5। then for perpendicular condition तो M1 into M2 हैन, M2 हैन, यो M into M dash इक्वल टू -1। यो हाम्रो कति छ 4/5 हो र यो M dash र यो -1। त कति भइहाल्छ हाम्रो यो M dash भनेको -5/4। मतलब यो स्ट्रेट लाइनको हाम्रो स्लोप कति आएको छ -5/4 र पास कहाँबाट भइरहेछ -2, -3बाट। त अब लेख्ने नाउ इक्वेसन अफ स्ट्रेट लाइन having slope कति छ -5,4 and passes through -2, -3 b y - y1 र यो m त्यसपछि x - x1 y यो y1 भनेको हाम्रो कति छ -3 र यो भनेको -5/4 यो भनेको हाम्रो कति आयो -2 y + 3 यो भनेको हाम्रो -5/4 र यो x + 2 क्रस मल्टिप्लाई गर्ने। त 4y + 12 -5y त्यसपछि चाहिँ यो कति भइहाल्छ हाम्रो -10 यो साइड आउँछ र यो त्यसपछि चाहिँ यो +12 र यो 10 इक्वल टु 0। यो 5x + 4y + 22 इक्वल टु 0। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ फाइन्ड इक्वेसन अफ द स्ट्रेट लाइन passes through the point -1, 7 and parallel to the other हैन। अर्को मतलब अघि चाहिँ हामीहरूलाई के दिएको थियो कि सिधै चाहिँ त्यो मतलब स्ट्रेट लाइनको स्लोप हामीहरूलाई चाहिँ दिएको थियो र पास भइरहेको थियो यो पोइन्टबाट। अब यहाँ के छ भने अब यहाँ छ मतलब कि त्यो प्यारलल लाइनको चाहिँ इक्वेसन हामीहरूलाई दिएको छ र पास भइरहेछ त्यो यो पोइन्टबाट। केही पनि गर्नु मतलब सेम अघि कि जस्तो कन्सेप्ट हो। योबाट के गर्ने भने हामीहरू स्लोप फाइन्ड गर्ने र यो पासबाट यो मतलब पोइन्टबाट के गर्ने भने पास गराइदिने। अब सोलुसनमा चाहिँ यो 5x + 3y - 7 इक्वल टु 0 यो इक्वल टु 0 छ। इक्वेसन फर्स्ट मतलब स्लोप कति हुन्छ हाम्रो -5/3 हैन। यो हाम्रो -5/3 यो स्ट्रेट लाइनको स्लोप हो हैन। अब चाहिँ लेट M dash be स्लोप अफ यो प्यारलल लाइन्स तपाईहरु आफै लेख्नु अब मतलब अघि म लेखेको छु। त्यो M dash कति भइहाल्छ हाम्रो -5/3 र त्यसको नाउ इक्वेसन कति भइहाल्छ नाउ इक्वेसन भइहाल्छ कति जुन चाहिँ पास भइरहेछ -1, 7 बाट यो y - y1 र यो m र यो x - x1 है त। यो 1 यो भनेको हाम्रो कति भइहाल्छ 7 यो -5/3 त्यसपछि चाहिँ यो x र यो भनेको कति भइहाल्छ +1 कति हुन्छ हाम्रो यो क्रस मल्टिप्लाई गर्दाखेरि यो 3y - 21 त्यसपछि -5x र -5 त्यसपछि यो साइड आउँछ। त कति हुन्छ हाम्रो 5x + 3y र यो -21 + 5 = 0 5x + 3y यो भनेको यो कति हुन्छ हाम्रो -16 इक्वल टु 0। यही नै हाम्रो के हो एन्सर। अर्को क्वेसन छ फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन पासेस थ्रु द पोइन्ट -2, -3, -2 एन्ड प्यारल टु लाइन जोइनिङ छ। अब के गर्ने भने यो जुन हाम्रो छ मतलब यो लाइन जोइनिङ पोइन्ट छ 4, -1 र यहाँ छ -1, -2
र योसँग प्यारलल जुन लाइन छ त्यो चाहिँ पास भइरहेछ -3, -2 बाट। त के गर्ने भने यो दुवैको हामीहरू के गर्ने भने यो युज गरेर स्लोप फाइन्ड गर्ने र जति यसको स्लोप आउँछ त्यति पनि यसको पनि स्लोप आउँछ होइन, र पास गराइदिने यो -3, -2 बाट। त यसको चाहिँ स्लोप के हुन्छ, यो लाइन जोइनिङ पोइन्ट्स हाम्रो छ 4, -1 र -1, -2। यसको स्लोप हाम्रो के हुन्छ, यो m1 हो, के हुन्छ हाम्रो स्लोप, यो y2 - y1 र x2 - x1। यसको स्लोप हुन्छ हाम्रो यो y2 भनेको 2 माइनस y1 भनेको -1 त प्लस, र यो x2 भनेको -1 र यो भनेको हाम्रो कति भन्छ -4, यो 3 बाई -5। र अब चाहिँ यो हाम्रो m1 होइन, त m ड्यास पनि कति आउँछ 3 बाई -5। अब पास गराइदिने कुन पोइन्टबाट, -3, -2। यो -y यो y1 हाम्रो कति छ -2 भनेको यो कति भइहाल्छ +2, र यो भनेको हाम्रो कति छ -3/5 -3/5 x1 हाम्रो कति छ -3, त कति भइहाल्छ हाम्रो यहाँ +3 प्लस मल्टिप्लाई गर्ने 5y + 10, यो भनेको -3x, यो भनेको -9। यो सेट आउँछ त 3x + 5, त्यसपछि चाहिँ +10 माइनस यो सेट आउँछ त +9 = 0, 3x + 5y + 19 = 0। यही नै हाम्रो के हो एन्सर, स्ट्रेट लाइनको इक्वेसन। अर्को क्वेसन छ, फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन पासेस थ्रु द पोइन्ट यति, र मतलब कि यसको चाहिँ हाम्रो 5x - 7y - 13 = 0, यहाँ = 0 दिएको छ होइन। यो पास भइरहेको कहाँबाट 3, 4 बाट। अब चाहिँ यो स्ट्रेट लाइनको इक्वेसन हाम्रो के हुन्छ त्यो फाइन्ड गर्नु छ। त के गर्ने भने यसको हामीहरू मतलब स्लोप फाइन्ड गर्ने। त यो स्लोप हाम्रो कति भइहाल्छ, यो -5 बाई -7 भनेको 5/7, र पास। अब चाहिँ यो यसको चाहिँ के गर्ने भने परपेन्डिकुलर, मतलब कि m1 × m2 - 1, त यो 5/7 m2 छ -1 छ होइन, त कति भइहाल्छ m2 भनेको -7/5। पास गराइरहेछ कहाँबाट 3, 4, त यो भनेको हाम्रो कति हो, यो y1 हो 4, यो भनेको -7/5 x, यो भनेको x1 हाम्रो कति हो 3, मल्टिप्लाई गर्ने 5y, यो भनेको 20 -7x भनेको कति भइहाल्छ 21। यो साइड आउँछ त 7x + 5y, र यो साइड आउँछ भने कति भइहाल्छ हाम्रो 21 प्लस यो 7x प्लस कति भइहाल्छ 41। यही नै हाम्रो के हो एन्सर।